आज चाहिँ हामीहरू लेसन 1 को रेन्सियो बी गर्दैछौँ है। लेसन 1 को चाहिँ रेन्सियो बी गर्दैछौँ। रेन्सियो बी, अब यहाँनिर रेन्सियो भनेको के हो त भन्दाखेरि अभ्यास है। रेन्सियो भनेको के रहेछ? अभ्यास। अब यहाँनिर तपाईहरुले चाहिँ रेन्सियो बी गर्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ यहाँनिर माथि देखाएको यो बक्समा दिएको चित्रलाई चाहिँ ध्यान दिएर हेर्ने है। सुरुमा यहाँनिर चित्रमा के देखाएको छ भन्दाखेरि चाहिँ यहाँनिर माथि टुप्पोमा चाहिँ रेई भनेर लेखा छ हो। रेई भनेर लेखा छ। तपाईले आफ्नो किताब पनि हेर्नु होला है। यहाँनिर रेई भनेर लेखा छ। यो रेई भनेको चाहिँ इक्जाम्पल। रेई भनेको के रहेछ? इक्जाम्पल है त। रेई भनेको इक्जाम्पल। अनि यहाँनिर मीरा भनेर लेखा छ। मीरा भनेको यो व्यक्तिको नाम हो। यो व्यक्तिको नाम के रहेछ? मीरा। अब यहाँनिर माथि अरु सबैमा चाहिँ नाम लेख्दा छ। यी मान्छेहरुको नाम चाहिँ यहाँनिर माथिको लाइनमा लेखा छ है। त्यसपछि तलतिर यहाँनिर फेरि लेखा छ। के लेखा छ? अमेरिका। के लेखेको छ? अमेरिका लेखेको छ। अमेरिका भनेको के हो त? देशको नाम हो है। देशको नाम हो। यो व्यक्तिको देश कहाँ रहेछ त? अमेरिका। अब यसको पनि लेखा छ, यसको पनि लेखा छ। सबैको चाहिँ यहाँनिर के लेखेको छ त भन्दाखेरि चाहिँ देशको नाम लेखिदिएको छ। बीचको लाइनमा चाहिँ सबैको देशको नाम लेखेको छ है। माथि सबै व्यक्तिको नाम, त्यसपछि चाहिँ यिनीहरूको देशको नाम लेखेको छ। अनि यहाँनिर लास्टमा चाहिँ के लेखेको छ? खाइस्याइन भनेर लेखा छ। खाइस्याइन भनेको कम्पनीको कर्मचारी हो कि होइन? हो नि है। खाइस्याइन भनेको के रहेछ? कम्पनीको कर्मचारी हो। अब यो लाइनमा चाहिँ सबैको चाहिँ के लेखेको छ त भन्दा पेशा। पेशा है। यिनीहरूले के गर्छन्, यिनीहरू को हुन्, के हुन् भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ। खाइस्याइन हुन् कि होइन, गिनको उइन हुन् कि सेन्सै हुन् कि होइन, यिनीहरू व्यक्ति चाहिँ के हुन्, कुन पेशाका मान्छे हुन् त भन्ने कुरा चाहिँ यहाँनिर लेखेको छ है। बुझ्नुभयो? माथिको लाइनमा चाहिँ टपमा मान्छेको नाम, त्यसपछि देशको नाम, त्यसपछि चाहिँ यिनीहरूको पेशा। ल, चित्रमा यही छ। अब हामीहरू रेन्सियो बी गर्नतिर लागौँ है। अब तपाईहरुले आफ्नो किताबलाई पनि हेर्नुस्, त्यसपछि अर्को कुरा के गर्नुस् त भन्दाखेरि लेख्दै पनि गर्नुस् है। अब 1 नम्बरमा रेई भनेर लेखा छ। रेई भनेको के रहेछ? इक्जाम्पल। रेई भनेको इक्जाम्पल है। रेई भनेको के रहेछ? इक्जाम्पल। त्यसपछि यहाँनिर के लेखेको छ त भन्दा एउटा वाक्य बनाएको छ। कसरी वाक्य बनाएको छ त भन्दाखेरि माथिको चित्रलाई हेरेर चित्रमा दिएको आधारमा चाहिँ वाक्य बनाइन्छ है। के भनेको छ भन्दा मीरा सानवा अमेरिका जिन्देश भनेको छ। मीरा सानवा अमेरिका जिन्देश। मीराजी चाहिँ अमेरिकाको, जिन भनेको के हो? व्यक्ति, देश भनेको हो कि होइन त? चित्रलाई हेरौँ एकचोटि। यो रेईमा दिएको चित्रलाई। मीराजी चाहिँ अमेरिकाको मान्छे हो, अमेरिका भनेपछि है। मीरा सानवा अमेरिका जिन्देश है। अब मीराजी चाहिँ अमेरिकाको व्यक्ति हो भन्नु पर्यो है। मीराजी, यसको नेपाली अर्थ चाहिँ मीराजी चाहिँ अमेरिकन नागरिक हो भनेर यो वाक्यले भनेको छ है। बुझ्नुभयो? मीराजी चाहिँ अमेरिकन नागरिक हो भनेर मीरा सानवा अमेरिका जिन देश है। बुझ्नुभयो नि है। मैले यहाँनिर तपाईहरुलाई रोमन, नेपाली रोमनमा पनि लेखिदिएको छु है। तपाईहरुलाई शब्दहरू पढ्दाखेरि अप्ठ्यारो लाग्छ कि भन्ने भएर चाहिँ मैले लेखिदिएको छु है। ल, अब त्यसपछि अब हामीले 1 मा चाहिँ आफै गर्नु पर्यो भने अब यहाँनिर चित्रलाई हेर्ने। सुरुमा के छ? यो मीराजी र अमेरिका थियो भने अब हामीले यसको नाम र यसको चाहिँ देशको नाम हेर्ने है। यो मान्छेको रहेछ यामादा। अब त यामादा सानवा भन्नु पर्यो है। यामादा हो भने यामादा सानवा। अनि निहोन भनेको कहाँ हो? जापान हो नि। अब यहाँनिर हामीले 1 नम्बरमा लेख्छौँ यामादा सानवा यामादाजी चाहिँ निहोन, अब जिन पनि लेख्नु पर्यो, जिन देश, निहोन जिन देश। यामादा सानवा यामादाजी चाहिँ निहोन जिन देश भनेको छ है। निहोन जिन देश। यामादा सानवा निहोन जिन देश। यामादा सानवा निहोन जिन देश भनेर यसरी लेख्ने है। तपाईले आफ्नो कपीमा पनि लेख्नुस् है। अब यसको अर्थ चाहिँ के लाग्यो त भन्दा यामादाजी यामादाजी चाहिँ निहोन भनेको कहाँ हो? जापान। जापानी भन्नु पर्यो। जिन भनेको चाहिँ नागरिक हो भनेर भन्नु पर्यो है। यामादाजी चाहिँ जापानी नागरिक हो भनेर यो वाक्यले भन्दै गरेको छ है। अब 2 मा
अब 2 को हेरौँ, यहाँनिर 2 मा हेरौँ है। यो के हो त? वात्तो। के हो त? यो वात्तो। अब यो के हो त? इगिरिसु। इगिरिसु भनेको बेलायत, इगिरिसु भनेको बेलायत यानि कि युके। अब यहाँनिर के भन्नु छ? वात्तो सानवा इगिरिसु जिन्देस भनेर भन्ने है। ल लेखौँ त, वात्तो सानवा इगिरिसु जिन्देस भनेर लेख्नु पर्यो। वात्तो सानवा, वात्तो सानवा इगिरिसु जिन्देस भनेर लेख्ने है। इगिरिसु जिन्देस। वात्तो सानवा इगिरिसु जिन्देस भयो है। वात्तो सानवा, वात्तो सानवा इगिरिसु जिन भनेको नागरिक, देश भनेको चाहिँ हो भनेको है। वात्तो जी चाहिँ, इगिरिसु भनेको बेलायत, जिन भनेको नागरिक, देश भनेको हो। वात्तो जी चाहिँ, वात्तो जी चाहिँ, वात्तो जी चाहिँ इगिरिसु भनेको के रहेछ? बेलायत यानि कि युके है, युके। बेलायती नागरिक हो भने पनि भयो, बेलायतको नागरिक हो भने पनि भयो है। नागरिक हो भन्दा पनि भयो है त। बुझ्नुभयो? वात्तो जी चाहिँ बेलायतको यानि कि युके को चाहिँ नागरिक हो, युके को चाहिँ व्यक्ति हो भनेर यो वाक्यले भन्दै गरेको छ। वात्तो सानवा इगिरिसु जिन्देस भनेको छ है। बुझ्नुभयो 2 को? अब 3 मा लेखौँ है त। 3 को लेख्नको लागि चित्र हेरौँ फेरि। यसमा के लेखेको छ भन्दा तावापोन लेखेको छ। तावापोन चाहिँ ताई, ताई भनेको थाइल्यान्ड है। ताई भनेको चाहिँ, ताई भनेको छ नि यहाँनिर, ताई भनेको थाइल्यान्ड है त। अब यसको के हुन्छ त भन्दाखेरि चाहिँ तावापोन सानवा ताई जिन्देस भनेर लेख्ने है। तावापोन सानवा लेखौँ है। तावापोन सानवा, तावापोन, ओ सरी है त, यहाँनिर तावापोन सानवा, तावापोन जी चाहिँ कहाँको मान्छे हो त? ताई हैन, ताई यानि कि ताई भनेको थाइल्यान्ड है। जिन्देस, अब योलाई नेपाली रोमनमा लेखिदिन्छु है। तावापोन सानवा, तावापोन सानवा ताई जिन्देस। ल तावापोन सानवा ताई जिन्देस भनेको चाहिँ तावापोन जी चाहिँ, तावापोन भनेको मान्छेको नाम, जी सान भनेको चाहिँ जी भनेको है। तावापोन सानवा, तावापोन जी चाहिँ, वा भनेको चाहिँ पार्टिकल हो, अनि ताई भनेको थाइल्यान्ड, जिन भनेको नागरिक, देश भनेको हो। तावापोन सानवा ताई जिन्देस भनेको चाहिँ तावापोन जी चाहिँ, तावापोन जी चाहिँ, तावापोन जी चाहिँ ताई भनेको थाइल्यान्ड है त, थाइल्यान्डको नागरिक, नागरिक हो भन्नु पर्यो है। बुझ्नुभयो? तावापोन जी चाहिँ थाइल्यान्डको नागरिक हो भनेर भन्यो है। तावापोन सानवा ताई जिन्देस, तावापोन सानवा ताई जिन्देस भनेको तावापोन जी चाहिँ थाइल्यान्डको नागरिक हो भनेर भनेको छ है। अब 4 नम्बरमा हेरौँ है त। 4 मा चाहिँ यहाँनिर चित्रलाई हेरौँ सुरुमा। स्युमित्तो सान भनेको छ। स्युमित्तो जी रहेछ यो बुढो मान्छे। स्युमित्तो भनेको चाहिँ मान्छेको नाम है। स्युमित्तो र यो चाहिँ के हो त? के हो यो? दोइचु हैन? दोइचु, दोइचु भनेको कहाँ हो? जर्मन है। दोइचु भनेको चाहिँ जर्मन। स्युमित्तो सानवा दोइचु जिन्देस भनेर लेख्नु पर्यो है। ल अब यहाँनिर लेखौँ है त। स्युमित्तो सानवा, स्युमित्तो जी चाहिँ कहाँको मान्छे हो? दोइचु हैन? दोइचु, दोइचु जिन्देस भन्नु पर्यो है। जिन्देस। अब स्युमित्तो सानवा दोइचु जिन्देस, स्युमित्तो सानवा दोइचु जिन्देस। स्युमित्तो सानवा दोइचु जिन्देस भनेको चाहिँ स्युमित्तो जी चाहिँ, सान भनेको जी, वा भनेको चाहिँ, स्युमित्तो जी चाहिँ दोइचु, दोइचु भनेको चाहिँ
जर्मनी जर्मन है दोइचु भनेको के रहेछ जर्मन जिन भनेको नागरिक देश भनेको हो। अब स्युमित्तोजी चाहिँ भनेर लेख्नु पर्यो है स्युमित्तोजी चाहिँ जर्मनी नागरिक हो भन्नु पर्यो है बुझ्नुभयो। स्युमित्तोजी चाहिँ जर्मनी नागरिक हो भनेको चाहिँ दोइचु भनेको चाहिँ जर्मनी जिन भनेको नागरिक देश भनेको हो थाहा छ नि तपाईहरुलाई हैन स्युमित्तो भनेको त मान्छेको नाम भइहाल्यो है बुझ्नुभयो। स्युमित्तो सानोवा दोइचु जिन देश भनेको चाहिँ स्युमित्तोजी चाहिँ जर्मनी नागरिक हो भनेर भन्यो है बुझ्नुभयो। ल अब हामी 1 को चाहिँ सकियो अब 2 मा जाउँ है त। अब 2 को लेख्दाखेरि 2 मा पनि रेई हेर्ने है रेईमा के लेखेको छ मीरा सानोवा मीराजी चाहिँ खाइस्याइन देश भनेको चाहिँ कम्पनीको कर्मचारी हो भनेको है। अब यसलाई हामीले रेई भनेपछि रेईको माथिको यो चित्रलाई हेर्ने है। अब तपाईहरुको किताबमा यहाँनिर हेर्नुस् त किताबमा यहाँनिर माथि ड्यास लगाएको यहाँनिर देखाएको छ नि माथि ड्यास किन लगाएको त भन्दाखेरि चाहिँ तपाईले यो माथि ड्यास लगाएको देख्नु भएको छ किताबमा है किन लगाएको त भन्दाखेरि चाहिँ माथिको चित्र हेरेर गर भनेर चाहिँ तपाईहरुलाई यो चाहिँ माथि ड्यास लगाइदिएको है बुझ्नुभयो है ड्यास लगाइदिएको छ त्यो चाहिँ माथिको चित्र हेरेर गर है भनेर भनेको छ है। ल अब हामीहरुले यहाँनिर हेर्नुस् त यो चित्रलाई हेरौँ त एकचोटी मीराजी चाहिँ खाइस्याइन हो कि होइन खाइस्याइन हो नि त त्यस्तै मीरा सानोवा खाइस्याइन देश भनेर रेईमा भनेको छ 2 को रेईमा मीरा सानोवा खाइस्याइन देश भनेको छ मीराजी चाहिँ कम्पनीको कर्मचारी हो भन्यो भने अब 1 2 3 4 चारवटामा हामीले यामादा सानोवा गिनको इन देश भनेर लेख्नु पर्यो हैन वात्तो सानोवा सेन्सेई देश यसरी अब हामीले लेख्नु पर्यो है बुझ्नुभयो। रेई जसरी गरेको छ त्यसै गरेर हामीले लेख्नु पर्ने हुन्छ। अब रेईको चाहिँ यहाँनिर म लेख्दिन्छु मीरा सानोवा खाइस्याइन देश भनेर मैले नेपाली रोमनमा पनि लेख्दिएको छु। अब यसको नेपाली अर्थ लेखिदिन्छु है मीरा सानोवा मीराजी चाहिँ खाइस्याइन भनेको कम्पनीको कर्मचारी है कम्पनीको कर्मचारी यानी कि कामदार है सरी है चारी कर्मचारी देश भनेको चाहिँ हो मीराजी चाहिँ कम्पनीको कर्मचारी हो मीरा सानोवा खाइस्याइन देश भनेको चाहिँ मीराजी चाहिँ कम्पनीको कर्मचारी हो वा पार्टिकल लागेको छ यहाँनिर चाहिँ अर्थ दिइराको छ है वा पार्टिकलले। अब हामी 1 नम्बरमा हेरौँ है 1 को अब हामीहरूले कसरी गर्छौँ त भन्दाखेरि मीरा सानोवा खाइस्याइन देश भनेको थियो रेईमा भनेपछि अब हामीले यामादा सानोवा यो के हो त गिनको उइन भनेको छ गिनको उइन भनेको बैंकको कर्मचारी बैंकमा काम गर्ने मान्छेलाई गिनको उइन भन्छ है। अब लेखौँ है यामादा हो मान्छेको नाम ल यामादा सानोवा भन्ने है यामादा सानोवा गिनको उइन हो गिनको उइन ल गिनको उइन देश ल यसै गरेर लेख्नुस् है यामादा सानोवा गिनको उइन देश यामादा सानोवा गिनको उइन देश है। यामादाजी चाहिँ यसको नेपाली अर्थ के हुन्छ यामादाजी चाहिँ सान भनेको जी वा भनेको चाहिँ गिनको उइन भनेको बैंकको कर्मचारी है बैंकको कर्मचारी चारी देश भनेको चाहिँ हो भनेको है बुझ्नुभयो। अक्षर अलिकति नराम्रो देखिरहेको होला हैन यामादाजी चाहिँ बैंकको कर्मचारी हो भन्यो है यामादा सानोवा गिनको उइन देश भनेको के रहेछ यामादाजी चाहिँ बैंकको कर्मचारी हो भनेर भने है। अब 2 मा जाउँ 2 मा गर्दाखेरि चाहिँ फेरि चित्रलाई हेर्ने वात्तो सानोवा वात्तोजी चाहिँ के हो त सेन्सेई देश तल हेर्ने सबभन्दा तलको टुप्पोमा सेन्सेई देश है सेन्सेई हो नि त यसको पेशा टिचर हो सेन्सेई भनेको के हो टिचर हो हैन। अब लेखौ वात्तो सानोवा भन्नु पर्यो है वात्तो सानोवा सेन्सेई देश वात्तो
सान वा वातो सान वा सेन्सेइदेस। वातो सान वा सेन्सेइदेस भनेको छ। वातो जी चाहिँ यसको नेपाली अर्थ वातो सान वा सान भनेको जी है, वातो भनेको मान्छेको नाम। वातो जी चाहिँ सेन्सेई भनेको के हो? टिचर। टिचर यानि कि शिक्षक अथवा शिक्षिका दुवै पर्नुहुन्छ। वातो जी चाहिँ टिचर, देश भनेको चाहिँ हो है। के रहेछ? वातो जी चाहिँ टिचर हो, वातो सान वा सेन्सेई देश। बुझ्नुभयो? ल 2 पछि 3 मा जाउँ। 3 को गर्दाखेरि फेरि चित्रलाई हेर्ने। चित्रलाई हेर्नुहोस् त के भनेको छ? तावापोन सान वा भन्नु पर्यो। तावापोन नाम छ, तावापोन सान वा गाकुसेई देश। यसको पेशा के रहेछ? गाकुसेई यानि कि के हो? स्टुडेन्ट है, स्टुडेन्ट विद्यार्थी है त। ल लेखौँ त। तावापोन सान वा सरी त हिरागाना पो आयो सान है त। तावापोन सान वा के हो? गाकुसेई हो, गाकुसेई देश भन्नु पर्यो है। के भन्यो? तावापोन सान वा गाकुसेई देश। तावापोन सान वा गाकुसेई देश। अब यसको अर्थ के हुन्छ सक्नुहुन्छ भन्न? अब तावापोन भनेको मान्छेको नाम, सान भनेको जी, वा भनेको चाहिँ, गाकुसेई भनेको विद्यार्थी, देश भनेको हो। तावापोन जी चाहिँ के रहेछ? गाकुसेई भनेको स्टुडेन्ट, देश भनेको चाहिँ हो विद्यार्थी हो। तावापोन जी चाहिँ स्टुडेन्ट हो यानि कि विद्यार्थी हो। ल अब 4 नम्बरमा जाऊ है। 4 मा के छ त भन्दाखेरि चित्रलाई हेरौँ। स्युमितो सान वा भन्ने स्युमितो छ नि नाम। स्युमितो सान वा तल हेर्ने। अब खाइस्याइन भनेको कम्पनीको कर्मचारी है। खाइस्याइन देश भन्नु पर्यो। स्युमितो सान वा खाइस्याइन देश भनेर लेख्नु पर्यो है। लेखौँ है त। स्युमितो सान वा के त खाइस्याइन हैन। देश भयो। स्युमितो सान वा खाइस्याइन देश। के भन्यो? स्युमितो सान वा खाइस्याइन देश भनेको के हो? सुरुमा रोमनमा लेखिदिने हो। स्युमितो सान वा स्युमितो जी चाहिँ खाइस्याइन भनेको कम्पनीको कर्मचारी, देश भनेको चाहिँ हो है। स्युमितो जी चाहिँ कम्पनीको कर्मचारी हो भनेर यसको अर्थ लाग्यो है। स्युमितो जी चाहिँ को रहेछ? कम्पनीको कर्मचारी, देश भनेको चाहिँ हो। बुझ्नुहुन्छ? हेर्नुहोस् त। स्युमितो जी चाहिँ कम्पनीको कर्मचारी हो भन्यो। स्युमितो सान वा खाइस्याइन देश भनेको के रहेछ? स्युमितो जी चाहिँ कम्पनीको कर्मचारी हो भनेर भन्यो है। ल 4 नम्बरसम्म हामीले 2 को पनि सकियो। अब 3 नम्बरमा जाउँ है त। ल अब चाहिँ 3 को रेईमा हेर्नुहोस् है। रेई भनेको इक्जाम्पल हो। अब रेई हेर्दाखेरि चाहिँ हामीहरूले माथिको यो चित्रको रेईलाई पनि सँगै हेर्ने है त। ल माथिनिर यहाँनिर के लेखेको छ भन्दा मिरा सान गिन्कोइन भनेको छ। मिरा जी चाहिँ गिन्कोइन भनेको के हो? ब्याङ्कको कर्मचारी है। गिन्कोइन भनेको ब्याङ्कको कर्मचारी, है। गिन्कोइन भनेको के रहेछ? ब्याङ्कको कर्मचारी। मिरा सान गिन्कोइन भनेर लेखेको छ है। अब यसलाई कसरी लेखेको छ तल? मिरा सान वा भनेको मिरा जी चाहिँ गिन्कोइन ज्या आरिमासेन
आरिमासेन अथवा यहाँनिर देवा आरिमासेन भन्दा पनि हुन्छ है। यहाँनिर जिया आरिमासेनको ठाउँमा तपाईहरुले देवा लेख्ने, यो देवा लेख्ने अनि त्यसपछि आरिमासेन भनेर यो थप्दा हुन्छ है। अब यो भनेको के हो त भन्दाखेरि मीरा सानुवा भनेको मीराजी चाहिँ, मीराजी चाहिँ गिनको विन भनेको बैंकको कर्मचारी, बैंकको कर्मचारी, जिया आरिमासेन भनेको चाहिँ होइन भनेको है, होइन अथवा देवा आरिमासेन भन्दा पनि हुन्छ, त्यसको पनि अर्थ होइन भन्ने हुन्छ है। बुझ्नुभयो? मीराजी चाहिँ बैंकको कर्मचारी होइन रे। सुरुमा यहाँनिर चित्रमा जाउँ है। मीरा लेखेको छ, यो अमेरिकाको मान्छे हो, त्यसपछि यसको पेशा के हो त? खाइस्याइन हो, कम्पनीको कर्मचारी हो, बैंकको कर्मचारी त होइन यो, त्यही भएर होइन भनेर भन्नु पर्यो। अब हामीले त्यसै गरेर यहाँनिर यामादा सान चाहिँ गाकुसेई भनेको छ। गाकुसेई भनेको के हो? विद्यार्थी हो। गाकुसेई भनेको विद्यार्थी हो भने अब यो यामादाजी चाहिँ गाकुसेई हो कि होइन हेरौँ है त, कन्फर्म गर्नु पर्यो। एकमा हेर्नुहोस् है, यामादाजी चाहिँ हैन निहोन जापानको मान्छे हो, लास्टमा के छ यसको पेशा छ गिनकोइन यानी कि बैंकको कर्मचारी रहेछ भनेपछि यो गाकुसेई रहेछ कि नै? होइन रहेछ है गाकुसेई, यानी कि स्टुडेन्ट होइन रहेछ भने ज्या आरिमासेन थप्नु पर्यो लास्टमा। अब कसरी लेख्ने त यसलाई भन्दा यामादा सानवा, यामादाजी चाहिँ अब यहाँनिर के थियो? त्यहाँनिर गाकुसेई थियो, गाकुसेई ज्या आरिमासेन लेख्नु पर्यो है। ल यहाँनिर लेखौँ है त। अब यहाँनिर लेखौँ ल, यामादा सानवा, यामादाजी चाहिँ गाकुसेई लेखा छ यहाँनिर, गाकुसेई। अब यहाँनिर ज्या आरिमासेन लेख्नु पर्यो है, ज्या आरिमासेन। यहाँनिर ज्या आरिमासेन किन लेखियो भन्दाखेरि यो त गाकुसेई त होइन नि त, गाकुसेई यानी कि विद्यार्थी त होइन नि त यामादा, हो र? हो र, हेर्नुहोस् त यहाँनिर यामादाजी चाहिँ के हो त भन्दा गिनकोइन यानी कि बैंकको कर्मचारी हो, त्यही भएर गाकुसेई होइन भनेर भन्नु पर्यो है। त्यही भएर यहाँनिर अब के लेख्यो? यो रोमनमा लेखिदिनुपर्छ, यामादा सानवा गाकुसेई ज्या आरिमासेन। यामादा सानवा गाकुसेई ज्या आरिमासेन, यामादाजी चाहिँ विद्यार्थी होइन भनेर लेख्नु पर्यो। यसको नेपाली अर्थ के हुने भयो त? यामादाजी चाहिँ के त? विद्यार्थी, स्टुडेन्ट होइन भन्नु पर्यो है। ल होइन भन्नु पर्यो। यामादाजी चाहिँ गाकुसेई होइन रे, स्टुडेन्ट होइन रे भन्नु पर्यो है। बुझ्नुभयो? पछाडि यहाँनिर ज्या आरिमासेन आयो भने चाहिँ त्यो वाक्य चाहिँ नेगेटिभ वाक्य हो भनेर बुझ्नुपर्छ है। बुझ्नु भएको छ? ज्या आरिमासेन भनेको चाहिँ होइन भन्ने अर्थ दिन्छ। अथवा यहाँनिर ज्या आरिमासेनको ठाउँमा हामीले देवा आरिमासेन भनेर यसरी देवा अनि आरिमासेन भनेर यसरी लेख्न पनि पाइन्छ है। बुझ्नुभयो नि है? ल अब 2 नम्बरमा जाउँ। 2 मा यहाँनिर के लेखेको छ हेर्नुहोस् त, वात्तो सान चाहिँ के हो त? यो के हो? यो दोइचु जिन लेखेको छ। दोइचु जिन भनेको चाहिँ दोइचु भनेको के हो? जर्मन हो नि, जर्मनको मान्छे अरे। वात्तोजी जर्मनको मान्छे हो कि होइन कन्फर्म गर्नको लागि चित्रलाई हेरौँ। वात्तोजी यो हो, वात्तोजी। अनि यो कहाँको मान्छे हो? इगिरिसु यानी कि बेलायतको मान्छे हो। जर्मनको मान्छे हो त? होइन। होइन भने अब तल होइन भनेर भन्नु पर्यो है। कसरी भन्ने त भन्दाखेरि म तपाईहरुलाई सिकाउँछु। यो भनेको के हो? दोइचु भनेको जर्मन है, दोइचु भनेको जर्मन हो। अब यहाँनिर लेखौँ है त, वात्तो सानवा, वात्तोजी चाहिँ तल है, वात्तोजी चाहिँ दोइचु जिन ज्या आरिमासेन भन्नु पर्यो, ज्या आरिमासेन। किन यहाँनिर ज्या आरिमासेन लेखियो त भन्दाखेरि यो दोइचुको मान्छे होइन नि त, जर्मनको मान्छे होइन नि त। यो कहाँको मान्छे हो त भन्दाखेरि इगिरिसु यानी कि बेलायतको मान्छे हो। यो जर्मनको मान्छे होइन, वात्तोजी चाहिँ बेलायतको मान्छे हो, जर्मनको मान्छे होइन है। त्यही भएर वात्तो सानवा दोइचु जिन ज्या आरिमासेन भनेर लेखिएको छ है। वात्तो सानवा
वात्तो जी चाहिँ भन्नु पर्यो। वात्तो सानवा दोइचु जिन ज्या आरी मासेन। बुझिराख्नु भएको छ? वात्तो सानवा दोइचु जिन ज्या आरी मासेन भनेको के हो त? वात्तो जी चाहिँ, वात्तो जी चाहिँ, वात्तो जी चाहिँ, दोइचु भनेको जर्मन, जर्मनी नागरिक, जिन भनेको त नागरिक हो नि त, यो जिन भनेको के रहेछ? नागरिक, पर्सन है। नागरिक ज्या आरिमासेन भनेको के हो? होइन भनेको, होइन भनेको। बुझिराख्नु भएको छ? वात्तो जी चाहिँ जर्मनी नागरिक होइन अरे, हो त? होइन नि, त्यही भएर होइन भन्यो है। अब 3 नम्बरमा जाउँ। 3 नम्बरले के भन्छ भन्दाखेरि चाहिँ तावापोन सान भनेको छ। तावापोन सान चाहिँ सेन्सई अरे, टिचर अरे, हो कि होइन कन्फर्म गरौँ। 3 नम्बरको यहाँनिर हेर, चित्र हेरौँ है। तावापोन लेखा छ। तावापोन को हो त हेरौँ है। तल हुन्छ यसको पेसा, गाकुसै रहेछ। यो त विद्यार्थी रहेछ नि, कहाँ टिचर हुनु? टिचर होइन बाबु तिमी भने। अब टिचर होइन भने के भन्ने त? सेन्सई ज्या आरिमासेन भन्नु पर्यो होइन। ल लेखौ है त। तावापोन सानवा, तावापोन जी चाहिँ, तावापोन सानवा, तावापोन जी चाहिँ सेन्सेई ज्या आरिमासेन भन्नु पर्यो। आरिमासेन भन्नु पर्यो। अथवा यहाँनिर हामीहरूले देवा आरिमासेन भन्दा पनि हुन्छ है। फेरि हामीहरूले यहाँनिर देवालाई थपेर ज्याको ठाउँमा आरिमासेन भनेर यसरी भन्दा पनि हुन्छ है। बुझ्नु भएको छ? देवा आरिमासेन भनेको पनि एउटै हो, ज्या आरिमासेन भनेको पनि एउटै हो, होइन भनेको है। बुझ्नुहुन्छ नि होइन? ल यसलाई म रोमनमा लेखिदिन्छु है, नेपाली रोमनमा। तावापोन सानवा, तावापोन सानवा सेन्सेई ज्या आरिमासेन, ज्या आरिमासेन भनेको चाहिँ के रहेछ? तावापोन जी चाहिँ, तावापोन जी चाहिँ, तावापोन जी चाहिँ सेन्सई भनेको के हो? टिचर हो। ज्या आरिमासेन भनेको के हो त? होइन भनेको है। बुझिराख्नु भएको छ? तावापोन जी चाहिँ टिचर होइन अरे, शिक्षक होइन अरे है। बुझ्नुभयो 3 नम्बरको पनि। ल अब 4 मा जाऊ है त। अब यहाँनिर 4 मा के भनेको छ भन्दाखेरि स्युमितो सान चाहिँ अमेरिका जिन भन्यो। हो त? हो कि होइन चेक गरौँ, कन्फर्म गर्नु पर्यो। 4 नम्बरमा स्युमितो जी चाहिँ दोइचुको रहेछ त, जर्मनीको रहेछ, कहाँ अमेरिकाको हुनु? ल होइन रहेछ यो। ल अब नेगेटिभ बनाउनु पर्यो वाक्यलाई। ल अब हेर्नुहोस् है, यहाँनिर कसरी लेख्ने त भन्दा स्युमितो सानवा, स्युमितो सानवा, स्युमितो जी चाहिँ कहाँको त? अमेरिका, जिन भनेको नागरिक, अमेरिका भनेको अमेरिका भयो होइन, जिन भनेको नागरिक। अब यहाँनिर ज्या आरिमासेन भन्नु पर्यो है, आरिमासेन। बुझ्नुहुन्छ? स्युमितो सानवा, सानवा अमेरिका जिन ज्या आरिमासेन। अब यहाँनिर म रोमनमा लेखिदिन्छु है। स्युमितो, स्युमितो सानवा, स्युमितो जी चाहिँ अमेरिका, अमेरिका जिन ज्या आरिमासेन, ज्या आरिमासेन। ल स्युमितो सानवा अमेरिका जिन ज्या आरिमासेन भनेको के रहेछ त? के होला त? स्युमितो जी चाहिँ, स्युमितो जी चाहिँ, स्युमितो जी चाहिँ अमेरिकन नागरिक, रिक ज्या आरिमासेन भनेको के हो? होइन भनेको छ है। मैले बारम्बार भनिरहेको छु, स्युमितो जी चाहिँ अमेरिकन नागरिक होइन अरे, होइन भनेर भने है। हो त? होइन नि त, त्यही भएर होइन भन्नु पर्यो है। भएको भए देश मात्रै भन्दा भइहाल्थ्यो है त। ल अब यहाँनिर हामीले 3 को पनि भ्याइयो। अब 4 मा जाऊ है त। 4 को रेईलाई हेर्नुहोस् त। 4 को रेईमा के छ त भन्दाखेरि रेई भनेको इक्जाम्पल
मिरा सान अमेरिकाजिन अमेरिकन नागरिक है, अमेरिकाको नागरिक। अब यहाँनिर अमेरिकाको हो कि होइन चेक गरौँ है। मिराजी चाहिँ अमेरिका चाहिँ रहेछ है, यसको चाहिँ मिराजी चाहिँ अमेरिकाको नै व्यक्ति रहेछ है। अब भने यसको चाहिँ कस्तो हुन्छ त भन्दा यो इक्जाम्पल दिएको छ हेरौँ है त। मिरा सानवा मिराजी चाहिँ अमेरिकाजिन देशका भनेर यहाँनिर लास्टमा अब यहाँनिर तपाईँले ख्याल गर्नुहोस् है। देश भन्यो भने हो भनेर भन्ने पढेका थियौँ हामीले यति बेर, हो बुझ्नु भएको छ। अब लास्टमा यहाँनिर का थप्यो भने यो चाहिँ प्रश्न गरेको भनेर बुझ्नु पर्यो है, बुझ्नुभयो। प्रश्न गरेको है, लास्टमा का आयो भने शब्दको यानि कि वाक्यको लास्टमा चाहिँ का आयो भने चाहिँ के हुन्छ, प्रश्न गरेको भन्ने बुझिन्छ, बुझ्नुभयो। ल मिरा सानवा अमेरिकाजिन देशका भन्यो भने मिराजी चाहिँ अमेरिकन नागरिक हो भनेर भनेको छ है। यसलाई नेपालीमा लेखिदिनु पर्छ होला त, पर्दैन, बारम्बार लेखिरहेको छु, अहिले चाहिँ मलाई नलेख्दा पनि हुन्छ होला है। ल अब यहाँनिर तल जाउँ। हाई भनेको छ, हाई भनेको के हो त, यस भनेको, यस हो भन्न खोजिरहेछ है, हजुर हो भन्न खोजिरहेछ। हाई अगाडि हाई आइसकेपछि पछाडि भने के हुन्छ त, वाक्य पोजिटिभमै जान्छ है, पोजिटिभमै जान्छ। अब यहाँनिर अमेरिका जिन देश अमेरिकन नागरिक हो, अमेरिकाको नागरिक हो भनेर भन्छ है। जिन भनेको नागरिक, देश भनेको हो, यस अमेरिकाको नागरिक हो भन्नु पर्यो है। अमेरिकाको नागरिक हो भन्नु पर्यो है त, बुझ्नुभयो। ल हाई भनेको के रहेछ, यस भनेको है। अनि लास्टमा का आयो भने प्रश्न गरेको, यो कुरा सिकाएको छ है यसमा चाहिँ। ल अब तल जाऊ, फेरि अर्को रे पनि दिएको छ है, दुईटा इक्जाम्पल दिएको छ यसमा, तपाईँले किताबमा पनि हेर्न सक्नुहुन्छ। अर्को रेमा चाहिँ के छ भन्दा मिरा सान इस्या भनेको छ। यो इस्या भनेको के हो थाहा छ, इस्या भनेको डक्टर, इस्या भनेको के रहेछ, डक्टर है। मिरा सान मिराजी चाहिँ डक्टर भनेको छ, हो कि होइन त मिराजी डक्टर, एकचोटि चेक गरौँ रेलाई। रेमा हेर्नुहोस् त, मिराजी चाहिँ अमेरिकाको नागरिक हो कि होइन, हेर्नुहोस् है। मिराजी अमेरिकाको नागरिक हो, यो चाहिँ के हो त, खाइस्याइन हो, कम्पनीको कर्मचारी हो, यो इस्या होइन, डक्टर होइन। अब यहाँनिर इए इस्या जी आरिमासेन भनेर भन्नुपर्छ। अब यहाँनिर हेर्नुहोस् है, यसलाई सुरुमा क्वेसन सोध्ने हो फेरि। मिरा सानवा मिराजी चाहिँ, मिरा सानवा भनेको मिराजी चाहिँ इस्या, इस्या भनेको डक्टर, देशका भनेको चाहिँ हो भनेको है, इस्या भनेको डक्टर, देशका भनेको हो भनेको छ। मिराजी चाहिँ डक्टर हो, डक्टर हो भनेर चाहिँ प्रश्न गरेको छ, सोधेको छ यसमा। अब यो हो कि होइन त अब यसले दिन्छ उत्तर। इए इए भनिसकेपछि भनेको होइन, नो भन्न खोजिरहेछ। इस्या ज्या आरिमासेन, इस्या ज्या आरिमासेन भनेको चाहिँ होइन भनेर चाहिँ, डक्टर होइन भनेको छ यसले चाहिँ, डक्टर होइन, नाइ डक्टर होइन भन्दा पनि हुन्छ, नाइ डक्टर होइन भनेर भनेको छ। अब यहाँनिर रेमा हामीहरूले के सिक्यो त भन्दाखेरि चाहिँ 4 नम्बरको कसरी गर्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ के भन्यो भन्दा सुरुमा प्रश्न सोध्ने, माथि चाहिँ यो नाम दिएको हुन्छ अथवा देशको नाम दिएको हुन्छ, पेसा दिएको हुन्छ, जे दिएको हुन्छ, त्यसमा चाहिँ सोध्ने, प्रश्न गराएर सोध्ने। सुरुमा मिरा सानवा अमेरिका जिन देशका भनेर यहाँनिर यो अमेरिकाको मान्छे हो र भनेर सोधिरहेको छ। त्यसपछि उत्तर दिने कसरी त भन्दाखेरि चाहिँ माथिको यो चित्रलाई हेर्ने, हो भने हाई भन्ने, होइन भने इए भन्ने, त्यसपछि जे आरिमा चाहिँ लास्टमा थप्ने, हो भनेपछि हाई भन्ने, अनि त्यसपछि लास्टमा देश थप्ने। बुझ्नुभयो, म लेखेर सिकाउँछु तपाईँहरूलाई, हेर्दै जानुहोस् है त। ल अब 1 को हेरौँ है, 1 मा कसरी गरेको छ हेरौँ है त। यामादा सान गिनको विन यानी कि ब्याङ्कको कर्मचारी भनेको छ। गिनको विन भनेको ब्याङ्कको कर्मचारी, गिनको विन भनेको ब्याङ्कको कर्मचारी। ल अब सकिन्छ है। यामादा जी गिनको विन हो कि होइन हेरौँ है त। यामादा जी हो, यो यामादा जी चाहिँ गिनको विन हो रहेछ है। हाई गिनको विन देश भन्नु पर्यो। अब सुरुमा प्रश्न पनि बनाउनु पर्यो, कसरी बनाउने त, यामादा सानुवा गिनको विन देशका भन्नु पर्यो है। यामादा सानुवा गिनको विन देशका भन्नु पर्यो है। प्रश्न बनाउँदाखेरि क्वेसन बनाउने, यामादा सानुवा, यामादाजी चाहिँ गिनको विन देशका भन्यो भने यो के भयो त, प्रश्न भयो। अब यहाँनिर मैले तपाईँहरूलाई रोमनमा लेखिदिनु है, ठाउँ पनि पुग्दैन, नेपालीमा लेखिदिन्छु, सिधै यसको अर्थ लेखिदिन्छु है।
यामादाजी चाहिँ यामादा सानुवा भनेको यामादाजी चाहिँ भनेको गिनको उइन भनेको ब्याङ्कको कर्मचारी लास्टमा यो इन आयो भने त्यो कर्मचारी हुन्छ के है बुझ्नुहुन्छ गिनको उ भनेको चाहिँ गिनको उ भनेको ब्याङ्क हो लास्टमा इन आयो भने कर्मचारी ब्याङ्कको कर्मचारी देशका भनेको चाहिँ हो भनेर प्रश्न गरेको लास्टमा का आयो भने प्रश्न गरेको हो है यो भनेर बुझ्नु पर्यो है त यामादाजी चाहिँ ब्याङ्कको कर्मचारी हो भनेर सोधेको छ हामीले चित्र हेरिसक्यौं यामादाजी गिनको उइन हो रहेछ है भनेपछि हाई भन्नु पर्यो हाई भनेको यस हो भन्नु पर्यो है गिनको उइन देश भन्नु पर्यो है गिनको उइन देश भन्दा चाहिँ ब्याङ्कको कर्मचारी हो यस ब्याङ्कको कर्मचारी हो भनेको है ब्याङ्कको कर्मचारी देश भनेको चाहिँ हो भनेको है त ल बुझिराख्नु भएको छ यस भनेको हो हजुर यस भनेर चाहिँ हाई भनेको बुझ्नुभएको छ ल अब 2 मा जाऊ है त 2 मा के भन्छ भन्दा वात्तो सान चाहिँ खाइस्याइन भनेको छ वात्तोजी चाहिँ कम्पनीको कर्मचारी हो कि होइन चेक गरौँ है त वात्तोजी चाहिँ खाइस्याइन हो त होइन सेन्सै हो टिचर हो भनेपछि अब यहाँनिर इए हुन्छ सुरुमा प्रश्न गराउँ प्रश्न कसरी गराइन्छ वात्तो सानवा यहाँनिर के भन्छ खाइस्याइन देशका भन्नु पर्यो खाइस्याइन देशका भनेर है वात्तो सानवा वात्तोजी चाहिँ खाइस्याइन देशका भनेर प्रश्न सोध्ने है त वात्तोजी चाहिँ खाइस्याइन यानि कि कम्पनीको कर्मचारी हो भनेर सोधेको छ वात्तोजी चाहिँ खाइस्याइन भनेको कम्पनीको कर्मचारी है देशका भनेको चाहिँ हो भनेर सोधेको है त प्रश्न गरेको ल वात्तोजी चाहिँ कम्पनीको कर्मचारी हो भनेर सोधेको छ वात्तो सानुवा खाइस्याइन देशका भन्यो हो कि होइन हामीले चेक गरिसक्यौं फेरि हेरौँ है हो कि होइन त वात्तोजी हो कि होइन वात्तोजी चाहिँ सेन्सै हो होइन भने के भन्ने हो इए भन्नु पर्यो है ए अह भनेको है इए भनेको अह नो भनेको है अब पछाडि नेगेटिभ सेन्टेन्समा जान्छ खाइस्याइन ज्या आरिमासेन भन्नु पर्यो है ज्या आरिमासेन भनेको के हो त अह इए भनेको अह अथवा नो खाइस्याइन भनेको कम्पनीको कर्मचारी अनि ज्या आरिमासेन भनेको चाहिँ होइन भनेको है त अह कम्पनीको कर्मचारी होइन भनेर भनेको छ है बुझ्नुभयो वात्तो सानुवा खाइस्याइन देशका भनेर प्रश्न गर्यो इए खाइस्याइन ज्या आरिमासेन भनेर उत्तर दियो है त वात्तोजी चाहिँ कम्पनीको कर्मचारी हो भनेर प्रश्न गर्यो उत्तर चाहिँ अह कम्पनीको कर्मचारी होइन भनेर उत्तर दियो है त ल अब 3 नम्बरमा जाउँ अब 3 र 4 गरौँ है त तावापोन सान सेन्सै भनेको छ तावापोन सान चाहिँ सेन्सै हो कि होइन त चेक गर्नको लागि चित्रलाई हेर्ने हो त सेन्सै तावापोन सान चाहिँ गाकुसै रहेछ है स्टुडेन्ट रहेछ सेन्सै होइन रहेछ भनेपछि अब यहाँनिर एमा पनि इए को फर्म युज हुन्छ नेगेटिभ हुन्छ एमा पनि ल सुरुमा क्वेशन बनाउने है तावापोन सानुवा सेन्सै देशका तावापोनजी चाहिँ टिचर हो भनेर सोधेको छ अब यो होइन हैन सेन्सै भनेको के हो थाहा छ सेन्सै भनेको टिचर यो तपाईहरुले लेख्नुस् है यहाँनिर ठाउँ अलि थोरै छ तावापोन सानुवा सेन्सै देशका भनेको चाहिँ तावापोनजी चाहिँ भनेर लेख्नुस् त तावापोनजी चाहिँ सेन्सै भनेको टिचर देशका भनेको हो भनेर प्रश्न गरेको लास्टमा प्रश्नवाचक चिन्ह लगाउनुस् है ल अब यहाँनिर म उत्तर लेखिदिन्छु उत्तरमा चाहिँ के हुन्छ त भन्दाखेरि यो सेन्सै होइन यो चाहिँ गाकुसै हो यहाँनिर हेर्नुस् है गाकुसै हो यो तावापोनजी गाकुसै हो भनेपछि इए भन्नु पर्यो है इए अह भनेको सेन्सै ज्या आरिमासेन ज्या आरिमासेन भनेको के रहेछ होइन भनेको है
सेन्सै भनेको टिचर, इए भनेको सेन्सै भनेको टिचर, ज्या रिमासेन भनेको होइन टिचर होइन भने है। बुझ्नुभयो? ताबापोन्जी टिचर हो भनेर सोधेको छ यहाँनिर, अनि त्यसपछि चाहिँ टिचर होइन भनेर उत्तर दियो है त। ल अब यहाँनिर हामी 4 नम्बरमा है, 4 को हेरौँ है त। 4 मा के छ भन्दा स्युमितो सान चाहिँ को त दोइचु जिन भनेको छ। जिन भनेको नागरिक, दोइचु भनेको कहाँको? जर्मनीको है। जर्मनी नागरिक हो त, हो कि होइन? हो है। यहाँनिर हेर्नुहोस् त, स्युमितो जी चाहिँ जर्मनी नागरिक हो, दोइचु भनेको छ यहाँनिर। अब हामीले लेख्छौँ हाईमा यसको उत्तर हुन्छ। अब लेखौँ है त, स्युमितो सानवा, स्युमितो जी चाहिँ दोइचु जिन देशका भन्नु पर्यो है। प्रश्न गर्यो, तपाईँहरूले लेख्नुहोस् है, आफै यहाँनिर ठाउँ कम छ। स्युमितो सानवा भनेको चाहिँ स्युमितो जी चाहिँ, सान भनेको जी, वा भनेको चाहे, दोइचु, दोइचु भनेको जर्मनी, जिन भनेको नागरिक, देशका भनेको चाहिँ हो भनेर प्रश्न गरेको है। स्युमितो जी चाहिँ जर्मनीको नागरिक हो भनेर प्रश्न गरेको छ। अब यहाँनिर यसको उत्तर दिनु पर्यो। के लेख्ने? दोइचु जिन हो कि होइन त? हामीले चित्र हेरेका थियौँ, सम्झिनु भएको छ? हो है, दोइचु हो भने हाई भन्नु पर्यो, हाई भन्नु पर्यो है। हाई हो, यस भन्नु पर्यो। त्यसपछि है त, दोइचु जिन देश भनेर उत्तर दिनु पर्यो है। हाई भनेको हजुर, दोइचु भनेको जर्मनी, जिन भनेको नागरिक, देश भनेको हो भनेको हजुर जर्मनीको नागरिक हो भनेर उत्तर दिनु पर्यो है त। भइसकेपछि त हो भन्नु पर्यो नि त। ल बुझ्नुभयो? 4 नम्बरसम्म हामीले रेन्स्यु बीको चाहिँ लेसन 1 को रेन्स्यु बीको चाहिँ 4 नम्बरसम्म चाहिँ अहिले गऱ्यौँ, 4 नम्बरसम्म गऱ्यौँ। अब 5 देखि उताको चाहिँ हामीले पार्ट 2 मा गर्छौँ है। एउटै भिडियोमा चाहिँ अलिक लामो भयो, त्यही भएर बनाएन। ल आजको लागि क्लास यति नै भयो। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। अब हामी पार्ट 2 मा भेट्छौँ है, रेन्स्यु बीको नै। ल धन्यवाद।